संसद जनताका मुद्दा छलफल गर्ने थलो हो। तर राजनीतिक दल जनताका मुद्दा भन्दा पनि एक अर्कालाई घोषपेचमा उत्रिएका छन्। जनताले तिरेको करबाट भत्ता खाने जनप्रतिनिधि काम गर्नु भन्दा पनि ताण्डव देखाउन थालेका छन्। यस पटक पनि कानुन निर्माण गर्ने थलो जुहारी केन्द्र जस्तै बनेको छ। नेताहरूले व्यक्तिगत कुण्ठा र एक अर्का दलप्रतिको आक्रोश संसदमा पोख्दा संसदीय थलो कुरूप बन्ने खतरा बढेको छ। अब सबै राजनीतिक दलहरूले संसद मर्यादित र जनउत्तरदायी बनाउन जरुरी छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज च्याट टुडे। बिहीबार माघ 19 गते अर्थात् तत्कालीन राजा ज्ञानेन्द्रले कू गरेको दिन। ज्ञानेन्द्रको यही कदमका कारण 2062-63 को जनआन्दोलन र 12 बुँदे सम्झौता भएको थियो, जसको बलमा मुलुकमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएको थियो। जनताको अधिकारमाथि अंकुश लगाउँदै शासन सत्ता आफ्नो हातमा लिएपछि ज्ञानेन्द्रका दूर दिन सुरु भएका थिए। यति मात्र होइन, देशमा सामाजिक संरचना र शासकीय स्वरूपमा पनि आमूल परिवर्तन आयो। तर भुइँ मान्छेको शासन स्थापनामा हिँडेकाहरू जनतालाई भुलेर आज शक्ति र सत्ताको लागि मरिहत्ते गरिरहेका छन्। आज माघ 19 गते यो दिनले नेपालीलाई खास गरी विक्रम सम्वत 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको कू सम्झाउँछ। माघ 19 गतेकै दिन शाहले काल रात्रि शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो हातमा लिएका थिए। तत्कालीन राजाले 2061 मा प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाई निरङ्कुश शासन गर्न थालेका थिए। त्यसैले नेपालमा माघ 19 लाई प्रजातन्त्रमाथि कू भएको दिनका रूपमा सम्झने गरिन्छ। तत्कालीन राजाको यो कदमले तत्कालीन 7 दल र नेकपा माओवादीलाई नजिक्याएको थियो। त्यसपछि भएको 12 बुँदे सहमतिको जगमा 2062-63 को जनआन्दोलन भयो। 7 दल र माओवादी बीच सहमति भई सुरु भएको जनआन्दोलनको प्रतिफल स्वरूप पछिल्लो राजनैतिक परिवर्तन सम्भव भएको हो। त्यसैको बलमा पहिलो संविधान सभाले मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र घोषणा गरेको थियो। यो सँगै ज्ञानेन्द्र शाह नारायण हिटी छाडेर नागार्जुन जान बाध्य भएका थिए। ज्ञानेन्द्र शाहको यो कदमबाट बहुदलीय प्रजातन्त्रका मान्यताहरू पूर्ण रूपमा समाप्त भएपछि तत्कालीन विद्रोही माओवादी सहित प्रमुख 7 राजनैतिक दलहरू बीच 12 बुँदे सहमति भए अनुसार दोस्रो जनआन्दोलनको थालनी भएको थियो। त्यसपछि 2062 चैत 24 गते सुरु भएर 2063 वैशाख 11 सम्म चलेको 19 दिने जनआन्दोलनले संसद पुनर्स्थापना गरेको थियो। यही बीचमा माओवादी शान्ति प्रक्रियामा आएको थियो। जनआन्दोलनको जगमा पुनर्स्थापित संसदले मुलुकबाट राजतन्त्र समाप्त गरी गणतन्त्र घोषणा गरेको थियो। त्यसपछि राजा ज्ञानेन्द्र नारायण हिटी दरबार छाड्न बाध्य भएका थिए। टेलिभिजन सम्बोधन मार्फत उनले जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको घोषणा गरेका थिए। राज संस्था फालेर लोकतान्त्रिक गणतन्त्र बहाली हुँदा पनि जनचाहना अनुसारको विकास र समृद्धि हुन नसक्दा आम नेपालीमा नैराश्य छाएको छ। राजनैतिक दलहरूले जनताको अपेक्षा पूरा गर्न नसक्दा उनीहरूप्रति वितृष्णा पैदा भएको छ। वर्तमान राजनैतिक दलहरूप्रति जनताको विश्वास घट्दै गएको यो परिस्थितिमा राज संस्थाको माग गर्नेहरू सलबलाउँदै गएका छन्। देशमा गणतन्त्र स्थापनापछि सीमान्तकृत समुदाय र पिछडिएका वर्गको प्रतिनिधित्व भए पनि राज्यको नीति निर्माण गर्ने तहमा केही थान नेताहरू मात्रै पुगेका छन्। केही हदसम्म राजनीतिक चाहिँ प्रयोगशालाबाट चाहिँ नेपालको संसद चाहिँ समावेशी भएको छ। महिला, दलित, मधेसी, आदिवासी, जनजाति सबै चाहिँ के छ भने नेपालको संसदमा पुगेका छन्। तर पनि के छ भन्दाखेरि चाहिँ राजनीतिक प्रतिनिधित्व हुँदाहुँदै पनि राष्ट्रको चाहिँ नेसन बिल्डिङमा नीति निर्माणमा चाहिँ अहिले पनि के छ भने केही सीमित पार्टीका नेताहरू चाहिँ हालिमाली छ। भुइँ मान्छेहरू चाहिँ अहिले आफ्नो ढङ्गले पार्लियामेन्टमा पुगेका छन्। सहभागितामूलक नेपालको संविधान पनि छ। तर त्यो के छ भन्दाखेरि चाहिँ त्यो कति कस्मेटिक छ र कति त्यो चाहिँ यथार्थपरक छ, यसमा चाहिँ प्रश्न छ। अहिले हेर्दाखेरि चाहिँ के छ भने जस्तो नेपाली काङ्ग्रेसमा पनि केही चाहिँ मानिसहरू, नेकपा एमालेमा पनि केही मानिसहरू निर्णायक जस्तो देखिएका छन्। संसद र सहभागितालाई उपेक्षा गरेर
आफ्नो निर्णय चाहिँ लाने कुरामा चाहिँ नेताहरूको यो चरित्र यो प्रवृत्ति चाहिँ अलिक घातक जस्तो भइरहेको छ। यो बिस्तारै आशा गरौँ सुध्रिँदै जाला। 2058 जेठ 19 गते राति राजदरबारमा राजा वीरेन्द्रको वंशनाश भएपछि नेपाली जनताको मनबाट राजतन्त्रप्रतिको आस्था घटिसकेको थियो। त्यसपछि राजा बनेका ज्ञानेन्द्रले 2061 माघ 19 गते चालेको कदमले नेपाली जनतामा राजतन्त्रमाथिको विश्वास पनि घटायो। राजा ज्ञानेन्द्रकै कारण प्रमुख राजनैतिक दल र राज संस्थाका बीचमा अविश्वासको खाडल झनै बढ्दै गयो। आन्दोलनमा जनसहभागिता बढ्दै गएपछि अन्ततः राजा ज्ञानेन्द्र पछि हट्न बाध्य भए। उनले प्रतिनिधि सभा पुनर्स्थापना मात्र गरेनन्, सात राजनैतिक दलले तयार गरेको मार्ग चित्रमा मुलुक अघि बढ्ने बताएर आफूले हारेको संकेत गरे। सात राजनैतिक दलकै आह्वानमा द्वन्द्वरत माओवादीले युद्ध विराम गर्न पुग्यो। अन्ततः 2062-63 सालको आन्दोलनपछि पुनर्स्थापित व्यवस्थापिका संसदले मुलुकबाट राजतन्त्र समाप्त गरिदियो। त्यसपछि गठन भएको संविधान सभाले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको छ। आम निर्वाचनपछि संसदको अधिवेशन सुरु भएको छ। संसदमा दलहरू जनताका मुद्दा भन्दा एक अर्काको प्रतिशोध साध्नमै व्यस्त देखिएका छन्। संसद राज्यको प्रमुख अङ्ग हो जसले देशका लागि आवश्यक कानुन र नीति नियम बनाउँछ। संसदमा गएका प्रतिनिधिहरू जनताको मुद्दा उठान गर्छन्, सरकारलाई उत्तरदायी र जिम्मेवार बनाउने काम गर्छन्। तर पछिल्लो समय सांसदहरू बीच नै आरोप प्रत्यारोप चल्दा जनताका मुद्दा ओझेलमा परेका छन्। आम निर्वाचन 2079 पछि गठन भएको नयाँ प्रतिनिधि सभामा धेरै बैठकहरू सञ्चालन भएका छैनन्। सीमित बैठकमा बोल्ने सांसदहरूको कुरा सुन्दा फरक फरक विषय उठ्दै आएका छन्। केही सांसदले अहिले नै राजतन्त्र चाहिन्छ भन्छन् भने केहीले संघीयता नै ठिक छ भन्ने भनाइ राख्दै आएका छन्। अहिलेको संसद यतिमा मात्रै सीमित भएको छैन। एक सांसदले बोलेको विषयमा अर्कोले तत्काल जवाब फर्काउन पनि छाडेका छैनन्। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता बारे मन्त्रीहरूले बोलेको विषयलाई लिएर संसदमा सत्तारूढ गठबन्धनकै दलहरू बीच जुहारी चलेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले राप्रपाका मन्त्रीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। तर राप्रपाका सांसदले त्यसको प्रतिवाद गरेका छन्। एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री र राप्रपाका मन्त्रीहरूको मत बाँझिएको भन्दै यो राम्रो संकेत नभएको बताए। कानुन मन्त्रीले दिएको अभिव्यक्तिपछि प्रधानमन्त्रीले राष्ट्रिय सभा बैठकमा सचेत गराएको भए पनि शहरी विकास मन्त्रीको त्यस लगत्तै अभिव्यक्ति आएको भन्दै पन्तले आधारभूत संरचनाबारे प्रधानमन्त्री र मन्त्रीहरूको धारणा बाँच्नु मुलुकको लोकतन्त्रका लागि राम्रो नभएको बताएका छन्। धर्मको नाममा राजनीति गर्दा हिन्दुस्तान, पाकिस्तान र बङ्गलादेश कुनै पनि देश शान्त नभएको भन्दै उनले संविधानले मार्ग निर्देश गरेको विषयबाट विचलित हुन नहुने भनाइ राखे। संविधान जीवन जिउने एक माध्यम पनि हो। संविधानले हाम्रो राजनीतिलाई मात्र होइन, संविधानले हाम्रो नागरिकहरूको जीवनलाई पनि प्रभावित गर्न सक्छ। त्यसैले म यो संविधानको आधारभूत मान्यता विरुद्ध नजान सरकारका मन्त्रीज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मैले राष्ट्रिय सभामा प्रधानमन्त्रीले बोलेको सुने। उहाँले भन्नुभयो एकजना मन्त्रीले बोलेको कुराको सन्दर्भ आएपछि मन्त्रीले संहिता विरुद्ध बोल्न मिल्दैन, संविधानका धारणाहरू विरुद्ध बोल्न मिल्दैन। प्रधानमन्त्रीले भाषण गरेको भोलिपल्ट शहरी विकास मन्त्रीज्यूले चितवनमा गएर भन्नुभयो आफ्नो पार्टीले संहिता स्वीकार नगरेको दाबी गर्नुभयो। उहाँले संहिता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने कानुन मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिए पनि राप्रपाले त्यसलाई नमान्ने चेतावनी दिनुभयो। माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले संसद र सडकमा बहस हुन सक्ने तर क्याबिनेटमा बसेर संविधानको मूल्यभन्दा बाहिर गएर गर्ने टिप्पणी स्वीकार्य नहुने बताएका छन्। सत्तारूढ दलकै सांसदको फरक फरक अभिव्यक्तिका कारण विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। एमाले माओवादीका सांसदहरू संहिताको पक्षमा देखिएका छन् भने राप्रपाका सांसदहरू राजतन्त्र ल्याउनु पर्ने तर्क गर्दै आएका छन्। तर राप्रपा पनि अहिलेको सरकारमा सहभागी भएको छ। उपप्रधानमन्त्री एवं मन्त्री र राज्य मन्त्री पनि राप्रपाले पाएको छ। तर राप्रपाका सांसद विभिन्न स्थानमा संघीयता विरोधी अभिव्यक्ति दिन थालेपछि संसदमै जुहारी चल्न थालेको छ। व्यवस्था आफैमा उन्नत संघीय लोकतान्त्रिक गणतन्त्र जहाँ लोकतान्त्रिक मूल्य मान्यताहरूको प्रचुरता पनि छ, जहाँ स्वसमावेशी लोकतन्त्रका विशेषताहरू छन्, जहाँ समाजवादी लोकतन्त्रका विशेषताहरू पनि त्यहाँ सम्मिलित रहेको छ। अझ यसो भनौँ संसदीय प्रजातन्त्र, समावेशी लोकतन्त्र, समाजवादी लोकतन्त्रको सम्मिश्रण अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो। यो आफैमा
नेपाली मौलिकता र विशेषता सहितको उन्नत लोकतान्त्रिक व्यवस्था पनि हो। त्यसकारण व्यवस्था यो समस्याको स्रोत होइन, यो व्यवस्था समस्याको कारण होइन। समस्याको कारण यो उन्नत लोकतान्त्रिक प्रणालीले खोजेको नीति र विधिहरू, तदनुकूलको व्यवहार र आचरणहरू हामीले प्रदर्शन गर्न नसक्नुमा आज समस्या देखा परिराखेको छ। व्यवस्थाले खोजेको अवस्था सिर्जना हुन नसक्नुको कारण यही वरिपरि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मैले अघि भने लोकतान्त्रिक मूल्य मान्यताहरू छन् यहाँ परम्परागत लोकतन्त्रका, समावेशी लोकतन्त्रका विशेषता छन्, समाजवादी लोकतन्त्रका विशेषता छन्। यी तीनैवटा विशेषतालाई एकीकृत रूपमा सम्बोधन गर्ने खालको हामीले आर्थिक नीति निर्माण गर्न सकेनौँ, हाम्रो अर्थ राजनीति त्यस्तो बनाउन सकेनौँ, हामीले हाम्रो संरचनागत व्यवस्था त्यो रूपमा विकास गर्न सकेनौँ। आज व्यवस्था र अवस्था बीचको अन्तर्विरोधको प्रमुख कारण यही नै रहेछ। यो व्यवस्थाले खोजेका नीति र विधिहरू हामी निर्माण गर्न सकेनौँ। बनेका नीति र विधिहरूलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्न सकिराखेका छैनौँ। सङ्घीयताको बारेमा प्रश्न उठ्छ। म विनम्रतापूर्वक भन्न चाहन्छु, सङ्घीयताको महत्त्व बोध गर्नको लागि सुदूरपश्चिम पुग्नु पर्दछ, कर्णालीमा जानु पर्दछ, पूर्वी पहाडबाट मधेसमा पुग्नु पर्दछ। सङ्घीयताको बोध तब मात्र हामी राम्रोसँग गर्न सक्दछौँ। राजधानीमा बसेर सङ्घीयताको महत्त्व बोध हुँदैन सभामुख महोदय। सत्तारूढ दल राप्रपाका सांसद धवल शमशेर जबराले भने यी प्रतिक्रियाको प्रतिवाद गरेका छन्। आफूहरू नेपालमा सनातन हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र स्थापित गर्न आएको भन्दै उनले यो बोल्ने अधिकार संविधानले दिएको बताएका छन्। संविधान र व्यवस्थालाई मानेरै आफ्नो अभिव्यक्ति दिइरहेको भनाइ जबराको छ। राप्रपा सानो होला तर हामी नेपाली जनताको मनमा भिजेको छौँ। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजासहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन सभामुख महोदय। संविधानमा अपरिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भावे हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्। संघीयता र राजतन्त्रको विषयमा संसदमा जोहारी चल्दा केही विश्लेषकहरूले भने फरक प्रतिक्रिया दिएका छन्। संसदमा यस्तो बहस हुनु स्वाभाविक भएको भन्दै अहिले नै राजतन्त्रको सम्भावना नभएको तर्क विश्लेषकहरूको छ। आम नागरिक सडकमा आएपछिको अवस्था फरक हुने भए पनि अहिले नै संघीयता खारेज नहुने उनीहरूले बताएका छन्। हिजो हामीले देखेको जोहारी चाहिँ राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउनेदेखि लिएर गणतन्त्रलाई नै ठिक मान्ने सबै छ। खुसीको कुरा के छ भने सबै बहस र चाहिँ छलफल चाहिँ संसदमा भइरहेको छ। संसद यस्तै बहस गर्ने थलो हो। संसद राजनीतिक चाहिँ असहमतिहरूको बिचको चाहिँ बहस गर्ने थलो पनि हो। संसद विकासको लागि चाहिँ नीति निर्माणको लागि बहस गर्ने थलो पनि हो। त्यसै कारणले सडकबाट यस्ता बहसहरू अगाडि गयो भने त्यसले मुठभेडको राजनीति लिन्छ। संसदभित्र यस्ता बहसहरू चाहिँ अगाडि आयो भने त्यसले के गर्छ भने संसदलाई चाहिँ सबैको आकर्षणको थलो बनाउँछ। त्यसै कारणले यसलाई चाहिँ नेपालको संसदको चाहिँ एउटा राम्रो नमुना पनि मान्न सकिन्छ। पक्कै कुरा हो, सबै विचारहरू खेल्न पाउनुपर्छ। बहुलवाद भनेकै त्यही हो। राजा आऊ भन्न पनि पाइन्छ, हिन्दू राष्ट्र ल्याऊ भन्न पनि पाइन्छ। तर त्यो के हो भने त्यो त्यहाँ कराउँदैमा हुँदैन, जनताको बीचबाट त्यो कुरा उठ्नुपर्छ। अहिलेको प्रतिनिधि सभा विगतको भन्दा भिन्न छ। धेरै दल र स्वतन्त्र सांसदको सहभागिता रहेको सङ्घीय संसदमा उठ्ने विषयहरू पनि फरक फरक छन्। तर संसदमा जनताका मुद्दा भन्दा पनि सांसदका स्वार्थका विषय उठ्न थालेका छन्। नेपालमा हाल सम्पन्न भएको टी20 लिगले नेपाली क्रिकेटको बदनाम मात्र गरेन, नेपाली क्रिकेटको ओह्रालो यात्रा पनि सुरु भएको छ। विभिन्न आरोह अवरोह पार गर्दै नेपाली क्रिकेट सफलताको क्षितिज रच्दै गएको थियो। तर अहिले क्यानभित्र मौलाएको राजनीति र खेलाडीहरू स्पट फिक्सिङमा मुसिदा क्रिकेटको भविष्य अन्योलग्रस्त भएको छ। विभिन्न समस्या र चुनौतीका बीच पनि खेलाडी अन्तर्राष्ट्रिय स्तरमा राम्रै प्रदर्शन गर्दै आएका थिए। तर अहिले विभिन्न समस्याहरू नेपाली क्रिकेटको तगारो बन्दै गएका छन्।
नेपालको एकमात्र आशा लाग्दो र सम्भावना बोकेको खेल क्षेत्र हो क्रिकेट। यही क्रिकेट प्रति आम नेपाली खेल प्रेमीले ठूलो आशा राखेका छन्। नेपालको राष्ट्रिय क्रिकेट टोलीले विश्व सामु आफ्नो प्रतिस्पर्धा जारी राख्दै एकपछि अर्को सफलता भित्र्याउँदै लगेको थियो। राष्ट्रिय क्रिकेट टोलीले नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरमा आफ्नो बलियो उपस्थिति समेत जनाइसकेको छ। सन् 2014 मा भएको टी20 विश्वकपमा अफगानिस्तानलाई हराएर नेपालले सनसनी मच्चाएको थियो। यस्तै हालै जिम्बाब्वेमा भएको विश्वकप छनौटमा 7औं भएको नेपाल सन् 2022 सम्म एक दिवसीय मान्यता प्राप्त देश समेत बनिसकेको छ। विगतको तुलनामा धेरै सुधार उन्मुख देखिएको नेपाली क्रिकेट अहिले आएर फेरि धरापमा परेको छ। खेलभित्रै विभिन्न गुट उपगुटको शक्ति संघर्षकै कारण बेला बेलामा विवादमा फस्दै आएको नेपाली क्रिकेट भर्खरै सम्पन्न नेपाल टी20 क्रिकेट लिगका कारण सबैभन्दा बढी बदनाम भएको छ। नेपाल टी20 क्रिकेट लिग सुरु हुँदा त्यसलाई नेपालकै उत्कृष्ट फ्रेन्चाइज क्रिकेट बनाउने दावी गरिएको भए पनि सोही प्रतियोगिता नै नेपाली क्रिकेट इतिहासकै विवादास्पद र बदनाम बन्न पुगेको छ। स्पट फिक्सिङ, म्याच फिक्सिङ र बेटिङ जस्ता क्रिकेटलाई बदनाम गराउने विषयकै कारण उक्त प्रतियोगिताले नकारात्मक चर्चा पायो र त्यही कानुनी अनुसन्धानको घेरामा समेत तानिन पुग्यो। खेलका क्रममा फिक्सिङ भएका समाचार बाहिर आएपछि केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन समिति बनायो। त्यसपछि अनुसन्धानका क्रममा टी20 लिगमा स्पट फिक्सिङ भएको पुष्टि समेत भयो। सो स्पट फिक्सिङमा एक खेलाडी सहित नेपाली 4 र विदेशी 6 जना गरी 10 जनाको संलग्नता रहेको CIB को अनुसन्धानले देखाएको छ। CIB का अनुसार ती मध्ये 2 जनालाई पक्राउ गरी थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। फिक्सिङ सम्बन्धी विवाद बारे बुझ्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को टोली नेपाल आएको थियो। पटक पटकका विवादास्पद निर्णयकै कारण विवादमा पर्दै आएको नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संज्ञान यस पटक यही टी20 लिगका कारण ठूलो भुमरीमा फसेको छ। नेपाल क्रिकेट संज्ञानमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले 6 वर्षसम्म गरेको लामो निलम्बन गत जेठमा मात्रै पूर्ण रूपमा फुकुवा भएको थियो। क्यानमा राजनीतिक हस्तक्षेप र आर्थिक पारदर्शिता कायम नभएको भन्दै ICC ले सन् 2016 अप्रिलमा निलम्बन गरेको थियो। 2076 असोजमा काठमाडौँमा विशेष साधारण सभा गर्दै चतुरबहादुर चन्द नेतृत्वमा नयाँ कार्य समिति गठन भएपछि ICC ले क्यानमाथि लगाएको निलम्बन सशर्त फुकुवा गरेको थियो। त्यतिबेला ICC ले क्यानको आर्थिक गतिविधिमा नियन्त्रण गरेकै कारण आर्थिक मामिलामा ICC कै भर पर्नुपर्ने अवस्था थियो। 4 वर्षका लागि चन्दको नेतृत्वमा गठन भएको नयाँ कार्य समितिले नेपालको आधिकारिक टी20 लिग प्रतियोगिता गर्ने लक्ष्य अनुसार लिगको तयारी समेत सुरु गर्यो। क्रिकेट संघले सुरुवातदेखि नै यसलाई विवादास्पद र अपारदर्शी रूपमा अगाडि बढाउँदै लग्यो। 2077 मंसिरमा भएको साधारण सभामा करिब 40 देखि 42 करोड रुपैयाँ लिने र भारतीय कम्पनी 73 स्पोर्ट्सलाई 10 वर्षका लागि नेपाल प्रिमियर लिग आयोजना गर्न दिने प्रस्ताव आयो। तर बोर्ड भित्र र बाहिरबाटै विभिन्न खालका प्रश्नहरू उठ्न थालेपछि क्रिकेट संघ बीचमै अलमलमा पर्यो। तर पनि भारतीय पक्षसँग प्रारम्भिक समझदारी गरिसकेकै कारण उसले अर्को निर्णय गर्न सकेन। विश्वव्यापी फैलिएको कोरोना महामारीले गर्दा खेलकुदका सबै गतिविधिहरू ठप्प भए। पछि कोरोना महामारी बिस्तारै कम हुँदै जाँदा क्रिकेट संघले व्यापारिक तथा रणनीतिक साझेदारीका नाममा फेरि 73 स्पोर्ट्सलाई नै प्रतियोगिताको जिम्मा लगायो र उसले पटक पटक मिति सार्दै नेपाल टी20 लिग पुसाटमा गर्ने निधो गर्यो। तर खेल सुरु हुनुपर्ने दिनमा पनि फ्रेन्चाइज टिम बारे प्रष्ट जानकारी दिएन। पुरस्कार राशि प्रायोजक पनि केही खुलाएको थिएन। यस्तै विवादका कारण खेल एक दिन साथै पत्रकार सम्मेलन गरेर क्रिकेट संघ र 73 स्पोर्ट्सले 1 करोड 25 लाख पुरस्कार राशि घोषणा गरेको थियो। यसको मुख्य प्रायोजकका रूपमा बेटिङ कम्पनी समेत रहेको भारतीय कम्पनी 1X ब्याटलाई सार्वजनिक गरेको थियो। यसरी क्यानले सुरुवाती चरणदेखि नै विवादास्पद र अपारदर्शी रूपमा अगाडि बढाउँदै लगेको लिग विवादै विवादका बीचमा सम्पन्न भयो। यही लिगका कारण अहिले क्यान भित्रै विभिन्न खाले आरोप प्रत्यारोपहरू भइरहेका छन्। टी20 लिगमा भएका आवेशित क्रियाकलापहरूले नेपाली क्रिकेटलाई नै बदनाम गराएको भन्दै क्यानका पदाधिकारीहरूको राजीनामा समेत माग उठेको छ। नेपाल टी20 लिगमा भएका सबै गल्तीको जिम्मेवारी नेतृत्वले लिनुपर्ने भन्दै अध्यक्ष सहित कार्य सम्पादन समितिको राजीनामा माग गर्दै क्यानकै 6 जना केन्द्रीय सदस्यले मंगलबार पोखरामा बसेको क्यानको बोर्ड बैठक नै बहिष्कार गरेका थिए। यस्तै यही लिग विवादको कारण र फिक्सिङका कारण तीव्र आलोचना भएपछि क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले पदबाटै राजीनामा समेत दिएका छन्। क्यानका सचिव अशोकनाथ प्याकुरेलले राजीनामा दिएपछि 1 वर्ष अघिदेखि कार्यवाहक सचिवको जिम्मेवारी सम्हाल्दै आएका मल्लले मंगलबार नै पोखरामा बसेको बोर्ड बैठकमै आफ्नो राजीनामा बुझाएका हुन्। उनले राजीनामा दिएपछि क्यानका कार्यवाहक सचिवको जिम्मेवारी केन्द्रीय सदस्य दुर्गाराज
पाठकलाई दिइएको छ। उता क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने नेपाली क्रिकेटकै हित सोचेर भारतीय कम्पनीसँग सम्झौता गरिएको बताएका छन्। सो निर्णय गर्दा बोर्डका सबै सदस्यको सहमति रहेको समेत उनले बताएका छन्। लीग सञ्चालन गर्दा भएका सामान्य प्रक्रियागत त्रुटिहरूलाई लिएर राजीनामा नै माग गर्नु अनुचित नभएको भन्दै उनले स्पट फिक्सिङमा संलग्न जोसुकै पदाधिकारी, खेलाडी वा कोही सदस्य भए पनि कारबाही गरिने बताएका छन्। आउँदो फागुनमा साधारण सभा र जेठभित्रै विशेष साधारण सभा गरी निर्वाचन गर्ने निर्णय बोर्ड बैठकबाट भइसकेकाले अब यसलाई धेरै उचाल्न नहुने अध्यक्ष चन्दको भनाइ छ। आपसी द्वन्द्व र नेपाल टी20 क्रिकेट लिगमा भएका गम्भीर गल्तीले 6 वर्षपछि आईसीसीबाट फुकुवा भएको क्यान फेरि निलम्बनमा त पर्ने होइन भन्ने प्रश्न समेत खडा भएको छ। नेपाली क्रिकेटको अभिभावक समेत रहेको क्यान आफै आन्तरिक विवादमा फस्दा नेपाली क्रिकेटको भविष्य नै धरापमा परेको भन्दै आम खेल प्रेमीहरूले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। नेपालमा 2065 सालमा राजतन्त्र विधिवत रूपमा अन्त्य भएर गणतन्त्रको स्थापना भयो। देशमा गणतन्त्र स्थापनापछि पनि देशको अवस्था परिवर्तन हुन सकेको छैन। जनताले गणतन्त्र आएको महसुस गर्न पाएका छैनन्। राजनीतिक दलहरूमा इमानदारीता नहुँदा जनता लामो समयदेखि ठगिँदै आएका छन्। हजारौं शहीदहरूको बलिदानबाट प्राप्त यो व्यवस्था सिद्ध्याउने शक्ति पनि जुरमुराउन थालेका छन्। सरकारले जनताको माग सम्बोधन गर्न नसक्दा यस व्यवस्थाप्रति चरम असन्तुष्टि पैदा भएको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।